PYL Show in association with Korean Skincare and Beauty Clinic, Selfusion C. Alright, ladies and gentlemen, namaste and welcome to PYL Show in association with Korean Skincare and Beauty Clinic. And this is my host, Pasang Yonzon Lama. So I'm back again. It's Saturday, 8 PM. And you guys are watching Yoho Television HD. विशेष गरी लास्ट एपिसोड कुलमान सरको चाहिँ धेरैले रुचाइदिनु भएको छ, धेरै राम्रो पोजिटिभ भाइब्सको साथ रुचाइदिनु भएको छ। त्यसको लागि हाम्रो टिम नै सम्पूर्ण दर्शक प्रति आभार व्यक्त गर्न चाहन्छौं। अलराइट, सो आजको एपिसोड चाहिँ विशेष गरी एउटा कमेडी साइड छदै छ। जो गेस्ट हुनुहुन्छ उहाँलाई हामी किङ अफ स्ट्यान्ड अप कमेडी पनि भन्छौं। तर अर्को पाटो जुन उहाँको अर्को पाटो छ धेरैलाई थाहा छैन। उहाँ एउटा मोटिभेशनल स्पिकर हुनुहुन्छ, ही इज एन इन्फ्लुएन्सर, तर त्यो पार्ट धेरैले देख्नु भएको छैन, इभन कुनै पनि इन्टरभ्यूमा त्यसरी देख्नु भएको छैन। र आजको PYL शोको एपिसोडमा चाहिँ आइल जस्ट ट्राई उहाँको त्यो पार्टलाई उजागर गर्न। एन्ड लेट्स होप आजको एपिसोडले चाहिँ उहाँको जुन एउटा वे छ, उहाँको जुन एउटा ट्र्याक छ, उहाँको एउटा जुन पोजिटिभ भाइब छ, त्यसलाई चाहिँ हुन्छ नि बेस्ट वेमा चाहिँ प्रेजेन्ट गर्ने आज मेरो कमिटमेन्ट रहनेछ। सो लेडिज एन्ड जेन्टलमेन, निड टु वेलकम वान अफ दि बेस्ट स्ट्यान्ड अप कमेडियन र एट द सेम पोइन्ट उहाँलाई चाहिँ स्ट्यान्ड अप कमेडीको चाहिँ किङ नै भन्छु म। हि स्टार्टेड द जर्नी अफ स्ट्यान्ड अप कमेडी र अहिले त धेरैजना पनि हुनुहुन्छ उहाँलाई साथ दिनको लागि, तर उहाँले चाहिँ हुन्छ नि धेरै यङ्स्टर्सहरूलाई इन्स्पायर पनि गर्नुहुन्छ, मोटिभेट पनि गर्नुहुन्छ। र आजको शो पनि आई होप धेरै चाहिँ मोटिभेसनल ट्र्याकमा जान्छ होला। सो लास्टसम्म इन्जोय गर्नु होला, डेफिनेटली लास्टसम्म हेर्नुभयो भने चाहिँ यु विल गेट इन्स्पायर्ड। सो लेडिज एन्ड जेन्टलमेन, लेट्स वेलकम मिस्टर सन्दीप छेत्री। All right, Sandip sir, welcome to PYL Show. Thank you very much, Pasang sir. All right, dai, just to तपाईले धेरै इन्टरभ्यु दिइसक्नु भएको छ। I know personally. अब धेरै इन्टरभ्युअरहरुले पनि एउटै प्रश्न सोधिरहेको हुन्छ, तर PYL Show मा चाहिँ अलिकति रिसर्च पनि हुन्छ र म प्रयास गर्छु नयाँ प्रश्न सोध्नको लागि। लाइक हुन्छ नि पर्सनली हैन, तपाईले पुरानै प्रश्न सोध्यो भने पनि म नयाँ पुरानोलाई चाहिँ म अलिकति घुमाएर सोध्ने प्रयास गर्छु। पुरानै प्रश्न सोध्यो भने नयाँ उत्तर दिन्छु म चाहिँ। All right, Sandip dai, जस्तो मैले तपाईको रिसर्च गर्दाखेरि तपाईँ एउटा मोटिभेसनल स्पिकर भएर जानुभएको थियो एउटा शोमा, अनि मैले तपाईँको सरर हेरेँ, एकदम दामी लाग्यो, कतिवटा कुराहरू मलाई यति राम्रो लाग्यो, मैले त्यसलाई नै प्रश्न बनाएर ल्याएको छु। पहिलो कुरा चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो जिन्दगीमा दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अरे कि तपाईँले भन्नुभएको स्टेटमेन्टहरू। पहिलो कुरा आफू जन्मेको दिन, अर्को कुरा भनेको आफू किन जन्मेको भनेर थाहा पाएको दिन हैन। पहिलो कुरा त तपाईले थाहा पाइसक्नुभयो होला जन्मेको कुरा, यत्रो अब यो स्टेजमा पुगिसक्नु भएको छ तपाईँ, तर दोस्रो कुरा चाहिँ अहिलेसम्म तपाईले थाहा पाउनु भएको छ कि छैन, या भनौँ अझै तपाईको लक्ष्य पुरा भएको छ कि छैन? यस्तो हो, जस्तो एउटा कुरा चाहिँ जीवनमा म किन जन्मेको भन्ने कुरा चाहिँ मलाई स्पष्ट भएको छ। जस्तो म कलाकार हुन जन्मेको मान्छे हो। आई डोन्ट नो प्रायले यु नो इट अर नट, मैले कतै चाहिँ भनेको छु यो कुरा। म सानो छँदा नै एक्टर बन्न चाहेको मान्छे हो क्या। आई अलवेज वान्टेड टु बी एन एक्टर। र म वीरगन्जको मान्छे हैन, काठमाडौँसम्म आउनुको पछाडि पनि एउटा मुख्य उद्देश्य चाहिँ मेरो एकाडेमिक्स मात्रै नभएर मेरो चाहिँ कलाकारिता पनि एउटा प्रमुख कारण थियो, जसको कारणले गर्दा म काठमाडौँ आएँ। 8 class मा हुँदाखेरि हाम्रो स्कुलमा चाहिँ मैले जहिले पनि नाम लिने गरेको स्कुल श्री त्रिजुन्द महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय अहिले चाहिँ त्यो प्राविधिक पनि थपेको छ श्री त्रिजुन्द महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालय मा चाहिँ सुटिङ भएको थियो एउटा जसमा चाहिँ श्री हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ उहाँ दुवै जना उपस्थित हुनुहुन्थ्यो उहाँहरुले चाहिँ एउटा हिन्दी सिरियल गरिरहनु भएको थियो दूरदर्शन सँग एसोसिएट भएर त्यो चाहिँ आई थिंक अनफर्चुनेटली त्यो ब्रोडकास्ट भएन ओके त्यसमा चाहिँ स्कुलमा बम ब्लास्ट हुने अनि बच्चाहरु किडन्याप हुने सीन थियो म चाहिँ अनि बम ब्लास्टमा चाहिँ ब्लास्ट भएको लास मध्येको एउटा लास थियो के मेरो डेब्यु चाहिँ त्यहाँबाट भएको हैन लासबाट लास हैन अनि कस्तो लास भने मलाई त्यो लास हुँदाखेरि पनि चिनिन मन लाग्ने लास के ओके कतातिर क्यामेरा छ त्यतातिर फर्केर मर्दिन के गरेर ओके सबै जना चाहिँ रगत सगत त्यो पखालेर गए घर म चाहिँ त्यो रगत नै लिएर घर पुगेँ थिए के घरको मान्छेहरुले पनि सोधे कहाँबाट क्यू क्यू भनेर अनि घरको मेरो आमाले लो के भयो भने त सुटिङबाट भनेथे के ओके एन्ड देन आई रोट अ लेटर टु श्री हरिवंश आचार्य एन्ड मदन कृष्ण श्रेष्ठ ओके त्यो बेलामा 8 क्लास पढ्दाखेरि कि मलाई कलाकार बनाइदिनुस् मलाई कलाकार भएर बाँच्न र नेपालको झण्डा उडेर कलाकार भएर मर्न मन छ त्यसकारण मलाई कलाकार बनाइदिनुस् म कलाकार बन्न चाहन्छु भनेर मैले चिठी लेखेँ अनि मैले त्यो चिठी पोस्ट चाहिँ गर्न पाइन तर आई रेड आउट दैट इन फ्रन्ट अफ माइ मम ओके अनि मेरो मुआ चाहिँ मेरो मामु चाहिँ एकदम रोयो के त्यो सुनेर त्यो 8 क्लास पनि बच्चा हैन यस्तो कुरा लेख्छ भने सो आई अलवेज वान्टेड टु बी एन एक्टर और दिस व्हाटएभर आई एम डुइङ अहिले म जे गरिरहेछु त्यही गरिरहेछु र मलाई म एकदम क्लियर छु पासाङ कि मलाई जीवनमा के गर्नु छ भनेर ओके सो दैट्स भेरी क्लियर clean and clear like I whatever I want to do तपाईको लाइफ मा क्रिस्टल क्लियर छ भने तपाईले भनि सक्नु भयो तर मैले त्यही हुन्छ नि तपाईले अघि एउटा आन्सर पनि दिइहाल्नु भयो खास क्वेशन चाहिँ अब थियो खास चाहिँ जस्तो तपाईको त्यो मैले त्यो शो हेर्दाखेरि एकदम मैले भने मन छोयो के मलाई धेरैवटा कुराले जस्तो म जन्मेको खबर सबै मानिसलाई थाहा भएन होला तर मेरो मृत्युको खबर सारा नेपालले थाहा पाउनु पर्छ एक्ज्याक्टली या थाहा हुन्छ एक्ज्याक्टली र विशेष गरी चाहिँ तपाईलाई नेपालको झण्डा ओडेर मर्न मन छ तपाईलाई एउटा कुरा म भन्न चाहे विशेष गरी अहिलेको हुन्छ नि विशेष गरी धेरै देशलाई माया गर्ने नेताजीहरूले पनि यस्तो स्टेटमेन्ट भन्नुहुन्न के तर तपाईले भनिराख्नु भएको छ यस्तो कुराहरु हैन मलाई यस्तो हो म हेर्नुस् कुनै पनि सबैभन्दा ठूलो देश हो हेर्नुस् राइट सबैभन्दा ठूलो देश हो विदेश गइसकेपछि फिल हुन्छ के हजुर यहाँ हामी चाहिँ कहाँको भने पूर्वको कहाँको भने पश्चिमको कहाँ तराईको कहाँको पहाडको भन्छौं तर तपाई विदेशमा कुनै नेपालीलाई भेट्नुस् कहाँको भन्दा नेपालको भन्छ के राइट सो नेपाल इज प्रायोरिटी हैनस् सो मलाई चाहिँ नेपालको कलाकार हुन मन हो के हैन नेपालको कलाकार हुनु नै मेरो जीवनको सबैभन्दा ठूलो लक्ष्य हो मैले ऐना हेरेर मिनरल वाटरको बोतल समातेर अवार्ड विनिङ स्पीचहरु कति दिएको छु के ओके हैन र इमरान खान अहिले जुन पाकिस्तानको प्रधानमन्त्री हुनुहुन्छ ओके उहाँलाई एकचोटी सोधिएको थियो कि तपाईलाई थाहा थियो तपाई यति राम्रो यति ठूलो यति प्रख्यात क्रिकेटर हुनुहुन्छ भनेर तपाईलाई थाहा थियो भनेर सोध्दा इमरान खानले के भन्यो भने मलाई थाहा थियो म यति राम्रो यति खतरनाक यति ठूलो क्रिकेटर हुन्छु भनेर थाहा एक मात्र चीज थिएन कि कहिले हुन्छु भनेर तर थाहा चाहिँ थियो म हुन्छु भनेर के ओके सो इट्स ऑल अबाउट यु नो हेर्नुस् जीवनमा मलाई चाहिँ के लाग्छ नि बासन कस्तो मिठो एउटा लाइन छ के व्हाटएभर यु वान्ट टु आस्क फ्रम योर लाइफ बी अवेयर अफ बिकज व्हाटएभर यु आस्क यु विल गेट इट रे के जिन्दगीसँग तपाई जे माग्न चाहनुहुन्छ त्यो माग्ने बेलामा होशियार हुनुस् किन भन्दाखेरि जे माग्नुहुन्छ त्यही पाउनुहुन्छ बुझ्नु भएन र जस्तो सोच्नुहुन्छ त्यस्तै पाउनुहुन्छ सो आई थिंक लाइक मलाई नेपालको झण्डा भन्दा ठूलो चीज केही छैन र अर्को कुरा के भन्दाखेरि हामी सबैजना मान्छे प्रत्येक दिन मरिरहेछौं नि त यसो हेर्ने हो भने एभ्री डे हैन हामी प्रत्येक दिन मरिरहेछौं तर यार शानदार मौत पाउनु वा शानदार मृत्यु पाउनु पनि गजबको कुरा हैन तपाईको लास पछाडी हजारौं मान्छेहरु चाहिँ मलामी पुगिरा छन् हैन देशले शोक मनाइराको छ हैन गरिरा छन् सब जना उठैबाट गयो भनिरा छन् राष्ट्रले शोक मनायो त्यो बेलामा यार त्यो मृत्यु त्यस्तो मृत्यु पाउनु भने त सबैभन्दा ठूलो कुरा हो नि त्यसकारण I am living my life for my better death. Yeah. Okay. Teo. Bro, I mean it very. Bhavna ma bagera wa alikati bhavnatmak bhara bhaneko haina. Malai testo huna man lageko cha. यो कहिले हुने नहुने यहाँ छ माथि छ ओके तर मन चाहिँ मलाई तर धेरै भन्नु न सेलिब्रिटीहरुले चाहिँ क्यामेराको अगाडि अन स्क्रिन के एउटा कुरा भन्ने अफ स्क्रिन अर्को कुरा भन्ने अब अरुको चाहिँ मलाई बारेमा अरु नै उहाँहरुलाई नै थाहा होला हैन म फेरि कस्तो भन्दाखेरि मलाई खासै अरुकाको जीवनमा केही चासो नै हुँदैन हेर्नुस् ओके म बडा मस्त मान्छे आफ्नै जिन्दगीमा राजन लेट मी टेल यु आई एम भेरी फर्चुनेट कि मलाई पहिला जीवनमा टेलिभिजनको तपाई जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा भए पुग्छ भनेको मान्छे हो म मैले प्रश्न सोध्न पाए हुन्थ्यो यार भन्नको मान्छे हो आज मैले जवाफ दिने मौका सुन्द पाइरा छु भनेपछि दिस इज व्हाट आई कॉल अचीवमेन्ट आई चेरिश इट क्या जिन्दगीमा तपाईले मैले भने नि म काठमाडौँमा आउँदाखेरि मेरो सपना शेयर गर्ने एकजना मात्रै मिल्ने मान्छे थियो जसलाई म शेयर गर्छु जसले मेरो सपना बुझ्थ्यो जसले मेरो सपना महसुस गर्थ्यो जसले मेरो सपनालाई मेरै दृष्टिकोणले हेर्थ्यो त्यो एकजना मिल्ने मान्छे भनेको म आफै हो के ओके हैन तपाई आफ्नो सबैभन्दा राम्रो साथी हो नि बिकज यु नो योरसेल्फ या अरु सबैले आकलन मात्र गर्ने हो के यो यस्तो होला यो यस्तो खालको मान्छे यो यस्तो खालको मान्छे ना तपाई कस्तो खालको मान्छे भने तपाईलाई मात्र थाहा हुन्छ के त्यो राइट सो मैले कतिबेर समयमा चाहिँ अब मलाई साथीहरुले भन्नुहुन्छ तपाई त 81 आउनु भयो हैन टेलिभिजनमा म चाहिँ 81 नआए कि 82 आउनु भन्छु तर यार हैन 14 15 मैले जवानी यसैमा समर्पित गरिरहेछु नि त आई एम स्टिल यङ तर म यही युथनेस चाहिँ आई वान्ट टु इन्भेस्ट इट 14 15 16 वर्ष भयो म यो चीजमा फिल्डमा लागिरहेको हैन र कतिपय समयमा चाहिँ एक्लै बसेर रोको पनि छु हैन अनि कतिपय समयमा राम्रो काम हुँदाखेरि आफ्नै पिउठ आफैले समातेर ठ्यापछ्याप गरे स्याबा सन्दीप छेत्री पनि बनाएको छु ओके सो आई थिंक तपाई आफ्नो सबैभन्दा सुन्दर साथी हो ओके तपाईको यो भनम न जति जनाले तपाईलाई चाहिँ 81 आयो भन्ने कुरा छन् त्यो विषयमा म मैले प्रश्न राखेको छु तपाईको जवाबै पहिल्यै दिइरा छु होइन केही छैन तर पनि धेरै कुराहरु चाहिँ डेप्थमा विस्तारै खुल्दै जान्छ जसरी भनम न अब एउटा टिचरले तपाईलाई पनि थाहा छ मलाई पनि थाहा भएको कुरा हो यो सारा क्रु मेम्बर्सलाई थाहा नै छ टिचरले पढाउँदाखेरि चाहिँ हुन्छ नि सबै जात एउटा यो भन्छ के प्राय अनि त्यही टिचरले हुन्छ नि क्लास सकेपछि जब क्लास बाहिर जान्छ उहाँको कम्युनिटीमा भनौं उहाँको घरमा भनौं त्यही टिचरले चाहिँ त्यो जातसँग बिहे गर्नुहुन्न त्यो जातलाई माया गर्नुहुन्न त्यो जातले बनाएको खादिन म सम्म भन्छ के यस्तो छ के हाम्रो देश हैन जस्तो तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर ज्यूले चाहिँ 1920 मा चाहिँ यो सती प्रथा हटाएको जसरी यो जातीय भेदभाव चाहिँ हामी हटाउनु पर्ने स्थिति आइसकेको छ नि त अहिले त मलाई एउटा कुरा के लाग्छ तपाईले नै शेयर गर्नु भएको छ यो रुकुम काण्डमा 6 जना जुन हाम्रो दाजुभाइ जो मृत फेला पर्यो मलाई त्यसको पिक्चर तपाईले नै शेयर गर्नु भएको छ एक्ज्याक्टली एक्ज्याक्टली मलाई कस्तो अनि आई वाज ड्राइभिङ थ्रु धर्मा हैन एउटा कामले गएको थिए अनि त्यो बेलामा ठ्याक्क माइती घरमा चाहिँ ती 6 जना भाइहरुको तस्बिर देखे मैले मोमबत्ती बालिरहेको थियो अनि मैले एकछिन मोटर रोके त्यसपछि मैले अरु केही चीज भइदाबे सायद म ओर्लिन थिन होला मैले तस्बिर मात्र खिचाए हैन म त्यो समारोहमा त्यो चीज त्यो दुखद पल भनौं समारोह त नभनौं त्यसलाई त्यो दुखद पल जहाँ चाहिँ मान्छेहरु उपस्थित हुनुहुन्थ्यो त्यसमा चाहिँ मलाई आफै सहभागी हुन मन लाग्यो के अरु भइदाबे हामी रोक्थेनौं नि त माइती घरमा त कुखुराले 4 वटा अण्डा बढी पार्यो भने पनि किन पार्यो भन्ने जुलुस लाग्न सक्छ तर हामी त्यो जुलुसमा त्यो चीजमा त्यो भिडमा त म हिस्सेदार हुन चाहदिन तर म आफै रोके उहाँहरुले रोक्नु भए पनि हैन उहाँहरुलाई थाहा पनि थिएन म आइदै छु भनेर अनि म गए मैले ती मृत आत्माहरुलाई नमन गरे एउटा क्यान्डल म आको देखेर एकजना त्यहाँको मान्छेहरु अलिकति प्रफुल्लित हुनुभयो मैले क्यान्डल बाले त्यसपछि म निस्के र मैले सोचे के अब कुनै पनि चीजलाई जातीय रंग चाहिँ दिनु हुँदैन तर यदि जातको कुरा गर्ने हो भने मानव जात भन्दा पनि राम्रो जात कुनै छ त that's what yeah मान्छे भन्दा जात कुनै छ त जातको कुरा गर्ने मान्छेलाई चाहिँ रगतको बोतलमा जात लेख्थ्यो के त्यसपछि हेरौं रगत लिदाखेरि त्यो जात लेखेको बोतलको रगत आफ्नो शरीरमा हाल्छ कि हाल्दैन त्यसकारण सबैभन्दा ठूलो भनेको मान्छेको मानव जात हो यसको लागि के गर्नुपर्छ थाहा छ मेरो पर्सनल सुझाव हो यो फिलिङ्स हो हाम्रो हैसियत नै के छ र सुझाव दिने तर फिलिङ्स हो तपाईले हाम्रो समाजमा पिछडिएका वा पछि पारिएका मानिसहरु छन् म जात भन्दैन मानिसहरु छन् ती मानिसहरुलाई अब अरु चाहिँ अपर्चुनिटी पाएका अरु अवसर पाएका मानिसहरु सरनै ट्रेन गर्नु पर्यो क्या राइट बुझ्नु भएन तपाई आर्थिक रूपले सबल हुनु पर्यो स्वास्थ्यको हिसाबले सबल हुनु पर्यो मानसिक हिसाबले सबल हुनु पर्यो र उहाँहरुको सन्तति नै सबल हुनु पर्यो त्यो भइसकेपछि मलाई लाग्छ त्यो यो सब चीजै आउँदैन र अब यो सोचलाई म अब यो सोच के अहिलेको समयमा पनि आएर मान्छेहरु जातपातको कुरा गर्छन् है मलाई बडा विडम्बना लाग्छ के हेर्नुस् अब के भन्ने तपाई र हामीले संगत गर्दाखेरि मैले साथी बनाउँदाखेरि त मलाई नाम भए पुग्थ्यो के हैन तर समाज त त्यस्तै छ अझै पनि हैन यस्तो हो तपाई हाम्रो जिम्मेवारी हो अब तपाई हामी टेलिभिजनमा देखिन्छौं कुरा गर्छौं रंगीन पर्दामा देखिन्छौं हामीले भनेको कुरा दुई चार जना मानिसहरुले सुन्छन् पत्याउँछन् पनि नाउ इट्स अल आवर रिस्पोन्सिबिलिटी लेट्स स्पीक अप अनि वी स्पीक तर एउटा सशक्त कानुन हुनुपर्छ जस्तो लाग्दैन तपाईलाई जातीय भेदभाव अब चाहिँ या एक्ज्याक्टली हैन पनिशमेन्ट हुनुपर्छ जस्तो लाग्दैन हैन एउटा कुरा कसो भने जातको कारणले कसैले डिस्क्रिमिनेट गर्छ भने त्यसलाई सबैभन्दा ठूलो दण्ड दिए हुन्छ क्या हैन सबैभन्दा ठूलो दण्ड दिए हुन्छ अब एकजना मान्छेलाई यदि मापन गरिन्छ भने उसको क्वालिटी अनुसारले मापन गर्नुपर्छ क्या राइट अंग्रेजीमा भनाइ छ इफ समवन कुक्स बेटर लभ हिम फर हिज कुकिङ रिगार्डलेस अफ एनीथिङ एल्स हैन म उ यहाँ क्यामेरा खिच्निरहने मान्छेलाई भाइलाई तपाईको बैंक ब्यालेन्स कति छ हैन तपाईको ब्लड ग्रुप कति छ कुन हो तपाईको घर कति आना जग्गामा बनाएछ भनेर त मूल्याङ्कन गर्दैन नि कस्तो सुन्दर क्यामेरा खिच्नु भयो यार भनेर मूल्याङ्कन गरिन्छ भने आई थिंक वी शुड इभ्यालुएट पीपल फर देयर क्वालिटीज हो अब त्यो क्वालिटीज भर्नको लागि चाहिँ गभर्नमेन्टले त्यो पिछडिएका वा पिछाडी पारिएका मानिसहरुलाई चाहिँ सबल बनाउनु पर्छ क्या यु नो व्हाट छोटकरीमा भन्नु पर्दा अब एउटा स्ट्रङ पनिशमेन्ट हुनु पर्छ छोटकरीमा एउटा कुरा कस्तो पनिशमेन्ट इज नट ओन्ली अ जस्तो जस्तो हेर्नुस् अमेरिकाको अहिले कन्डिसन भन्छु तपाईलाई गभर्न गरेको देशमा जब गभर्नेन्स कम हुने बित्तिकै त्यहाँ लुटपाट मच्यो यु नो त्यो सप्रेस गरेर राखेको कानुनले सप्रेस गरेर राख्छ होला क्या तर हामीले एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गरौं जहाँ मान्छे सप्रेस हुन नपरोस् जहाँ मान्छे खुलेआम कुरा गरोस् के ए डराएर मान्ने डराएर त काम हेर्नुस् कोही मान्छेले मन राख्नको लागि कुरा काम गर्छ भने त्यो मनदेखि गर्दैन क्या अब खुलेर ल खुलेर नै बाँचौं भन्दा पनि त बाँच्ने स्थिति छैन नि त समाजले दिइरहेको छ हामीले नै बनाएको हैन एउटा कुरा त्यसो हामीले बनाएको भन्दैमा म त्यो हामीमा चाहिँ म समावेश हुन चाहदिन हामी पनि छैनौं तर हामी भन्दाखेरि त हैन म त्यो धेरैजना त हुनुहुन्छ हो हुनुहुन्छ होला भनेपछि लेट्स बिगिन हैन राइट मैले भने ल एउटा कुरा यार कति तल्लो जातिको भन्छ नि मलाई किन भन्छन् नै मतलब थाहा छैन के ओके त्यो मान्छे चाहिँ रोल्स रोय गाडीमा आयो हैन उसको चाहिँ 20 रोपनीमा घर बनाएछ अम्पायर छ भनेपछि के उसलाई ती चाहिँ उले उसको पछाडी दिएको सरनेमले चाहिँ उ गर्न पाउँछ के रे जज गर्न मिल्छ मिल्दैन नि मिल्दैन मान्छेले गर्दै गर्दैन के It's all about you have to come up now. र मैले के भने भन्दाखेरि हो त्यो मान्छे जो पनि मान्छेहरुलाई त्यस्तो अवस्थामा छन् ती मान्छेहरुलाई चाहिँ बाहिर निकाल्नको निमित्त जे जे क्वालिटी गभर्नमेन्टले इनपुट गर्नुपर्छ नि गरौँ ओके प्रायोरिटी दिन पर्यो यस ओके सो लेट्स एन्ड अप दिस यो कुरै छैन जस्तो कस्तो भन्दाखेरि उनीहरुलाई पाउने शिक्षा दिनै पर्छ उनीहरुले पाउने एजुकेशन दिनै पर्छ उनीहरुले पाउने स्वास्थ्य दिनै पर्छ उनीहरुले अरु मानिस र अरु प्रत्येक नेपाली नागरिकले जे जे जिन्दगीमा बाँच्ने अधिकार पाएका छन् खासै पाएको छैन के पनि त्यै पनि जे पाएको छन् त्यो चाहिँ उनीहरुले पनि पाउनु पर्छ That's very straight मलाई चाहिँ यो जातको कुरा गर्ने बित्तिकै एकदम कञ्चेराको रौँ तात्र आउँछ है भाइ साच्चै भनेको म हसाउने मान्छे तपाईलाई मात्र हैन हामीलाई पनि मलाई यो मान्छे कस्तो हुन्छ नि लाइक हुन्छ नि I don't know let's be अब कस्तो भने तपाई चाहिँ कम्पिटेन्ट हुनु पर्यो के सबै जनालाई कम्पिटेन्ट बनाउन सबल बनाउन गभर्नमेन्टले पोलिसी ल्याउनु पर्छ डराएर थर्काएर मानिनस् तैले डिस्क्रिमिनेट गरिस् भने तँलाई थुन दिन्छु भन्यो भने थुन्ने डरले उसले मान्देला तर भित्र यहाँ भइरा हुन्छ के तर हामीले उसलाई भित्र मनबाटै क्लियरिफाई गर्नु पर्छ ओके लेट्स एक्सेप्ट इट म्यान ओके सो लेट्स एन्ड अप अब चाहिँ हैन त ओके Alright, दाइ जस्तो मैले तपाईलाई स्टार्टिङमै भनिसके एक दुईटा प्रश्न त तपाईले जुन एज अ मोटिभेशनल स्पीकर जानु भएको थियो त्यहीबाट मैले प्रश्नहरु छानेको छु एक दुईटा जस्तै अझै एउटा कुरा मलाई सारै मन छोयो दाइ I know you respect women भनेर हैन दाइ तपाईले एउटा स्टेटमेन्ट चाहिँ दामी दिनुभयो के मलाई चाहिँ पर्सनली मन परेको जस्तो बिहे गरेर ल्याउँछौं हामी हाउसवाइफ म चाहिँ हाउसवाइफ भन्दैन म चाहिँ हाउसमेकर भन्छु एक्ज्याक्टली राइट वी नीड टु रेस्पेक्ट वुमन दाइ अझै पनि हुन्छ नि हाम्रो सोसाइटीमा यस्तो कम्युनिटी छ भनो या यस्तो परिवार छ कि त एक्लै छस् त एक्लै किन भाडा मार्ने बेघर बुढीले तेरो खुट्टा पनि मिस्दिन्छ तेरो कपडा पनि धोइदिन्छ तर तातो पानी पनि मजाले बनाएर दिन्छ हो यस्तो कन्जर्भेटिभ थट स्टिल इन आवर सोसाइटी हामी काठमाडौँ पोखरा या मेन मेन सिटीमा बसेर मात्रै ठुलो कुरा गरेर हुँदैन जस्तो मैले भने केटा मान्छेले बिहे गरिसकेपछि एक्सपेक्ट गर्नु कि खाना पकाइदिन्छ लुगा धोइदिन्छ खुट्टा मेदिन्छ स्याहार सुसार गरिदिन्छ त्यो एक्सपेक्ट गर्न पाउनु पर्छ र केटा मान्छेले जे एक्सपेक्ट गरिरहेको छ नि केटी मान्छेले पनि त्यही एक्सपेक्ट गर्न पाउनु पर्छ द्याट्स वाट सिम्पल कुरा हो एक्सपेक्टेसनमा एउटा रिलेसनमा भएपछि आश हुन्छ नि भाइ ओहो हैन मलाई श्रीमतीले मिठो खाना पकाइदियोस् तर श्रीमतीले मात्र पकाइरोस् भन्नु भएन या राइट हैन मलाई खुट्टा दुख्या छ हैन श्रीमतीले मजाले तेल लगाइदियो श्रीमतीको खुट्टा नि दुख्छ नि श्रीमानले चाहिँ तेल दल्दिनु हुँदैन लाइक हुन्छ नि मैले भनेको यु हेर एउटा कुरा कस्तो भन्दाखेरि मेरो छोरी छ 5 वर्षको मेरो छोरी भइसकेपछि मेरो श्रीमतीको अझ बढी माया लागेको के मलाई किन भन्दाखेरि जुन प्रेमले मैले मेरो छोरीलाई हुर्काइराछु नि त्यही प्रेमले मेरो श्रीमतीलाई पनि उसको बुवाले हर्काएको हो नि त राइट हैन सो मेरो छोरीलाई के हुनेबित्तिकै मलाई कस्तो पीडा हुन्छ नि त त्यस्तै पीडा त उसको बुवाले पनि त हुन्छ नि सो इफ आई वान्ट माय डटर टु बी लभड हाउ क्यान आई लाइक हुन्छ नि बी डिस्क्रिमिनेटिङ विथ माय वाइफ उ पनि कसैको छोरी त हो नि सो मैले भने पाउनुपर्छ लोग्नेले पनि सोच्ने बाबा हैन लाइक यस मेरो बुढीले मलाई मिठो खाना खुवाइदियोस् यार भर तर बुढीले मात्र हैन कहिलेकाहीँ तिम्रो पनि खुवाऊ राइट हैन कहिलेकाहीँ तिमी पनि गर हैन अनि यो सम्बन्ध भनेको चीज चाहिँ कस्तो भन्दाखेरि इट्स अल अबाउट गिभिङ रिस्पेक्ट के नट हाउसवाइफ हाउसमेकर माय मम इज नट अ हाउसवाइफ या सी मेक अ होम संसारमा जीवनमा कस्तो छ भने पैसा कमाउन सजिलो छ क्या तर कमाएको पैसालाई खर्च गर्न बहुत दिमाग चाहिन्छ मेरो पिताश्रीले चाहिँ धनार्जन गर्नुभयो होला हाम्रो जीविका उपार्जन गर्नको निमित्त तर त्यो आरजे को धनलाई कहाँ कसरी अलोकेट गरेर खर्च गर्नुपर्छ भन्ने चाहिँ मेरो माताश्रीको दिमाग थियो नि त उहाँलाई चाहिँ भात पकाएर बस्ने मान्छे भन्ने त भन्नै मिलेन नि कसरी मिलेन I have never seen a fantastic finance manager than my mom त्यो हिसाबले त मेरो आमालाई नै अर्थमन्त्री बनाइदिनु पर्ने हो मेरो घरको चाहिँ ओके सी स्टिल ओके दाइ हैन मैले भन्नु खोजेको चाहिँ दाइ अब यो कन्जर्भेटिभ सोचलाई पनि त अब यो जेनेरेसनमा हामी आइसक्यौ हैन अलिकति चेन्ज त हुनु पर्यो एउटा कुरा चाहिँ हुन्छ नि यो यो ट्र्याकमा आइदियो भने चाहिँ चेन्ज हुन सक्ने चान्सेस प्रोबेबिलिटी बढी हुन्छ भन्ने के लाग्छ दाइलाई चाहिँ एउटा कुरा म अनेस्टली भनौं हजुर विदेशमा के when wife is pregnant giving birth to baby लोग्नेलाई चाहिँ आ त्यो लेबर रुममा छिर अनि हेर्नै भन्छ क्या बुझ्नु भएन त्यो बच्चा पाउँदाखेरिको जुन पीडा छ नि त्यो तैले लोग्ने मान्छेले हेर्नुपर्छ भन्छ अनि लोग्ने चाहिँ त्यो श्रीमतीले बच्चा पाउनु भन्दा अगाडि लोग्ने बेहोस भइसक्या हुन्छ त्यहाँ हेर्न नसकेर क्या त्यो हेर्ने सिस्टम नेपालमा लाइदे पनि हुन्छ ल शहरी क्षेत्रमा अझ जहाँ हामी बुझकी छौ नि किनभने बुझकी मान्छेले नि अबुझ जस्तो काम गर्छ हेर्नुस् है फेरि जुम्लाको मान्छेलाई चुरोट खाएपछि क्यान्सर हुँदैन भन्ने थाहै छैन रे के अनि तिनीले चुरोट खायो क्यान्सरै हुँदैन रे भाइ यहाँको मान्छेले सिगरेट खाएपछि क्यान्सर हुन्छ भन्ने थाहा छ जसलाई थाहा छ त्यसलाई क्यान्सर बढी भइराछ रे के बुझ्नु भएन ओके यहाँ बुझेर बुझ पचाउने मान्छेहरुको समुदाय धेरै छ नि त अनि त्यही भएर मैले भनेको यो जति पनि विवाहित पुरुषहरु छन् आफ्नो श्रीमती चाहिँ प्रेग्नेन्ट हुँदाखेरि एकचोटी हेर पीडा कस्तो हुन्छ भाइ त्यसपछि तिमीलाई श्रीमतीको माया 1000 गुणा बढी लाग्न थाल्छ के ओके हैन त्यसपछि माया लाग्न थाल्छ के तपाईलाई ओके रेस्पेक्ट वुमन या रेस्पेक्ट वुमन म्यान ओके दाइ जस्तो मैले भने नि अलिअलि सर्वे चाहिँ हामीले गराया छौं तपाईको लाइफमा छोटकरीमा यो प्रश्नमा राखे राइट रङ भन्नु होला मलाई जस्तो तपाई हुन्छ नि काठमाडौँ आएपछि चाहिँ रेडियो कान्तिपुरमा चाहिँ ट्राई गर्नु भएको थियो त्यहाँ फेलियर भयो तपाई फेलियर हुनु भयो त्यसपछि तपाईले रेडियो सिटीमा जागिर गर्नु भयो राइट दाइ एन्ड देन फेरि तपाईले चाहिँ हुन्छ नि कान्तिपुर टेलिभिजन ट्राई गर्नु पर्यो भनेर तपाई धेरै धाउनु भयो रिसेप्सनमा धेरै चोटी जानु भयो दाल गलेन राइट दाइ अझै छ दाइ म यसरी जोडिहाले त्यसपछि तपाई टिचिङ आई थिंक स्टिल गर्नुहुन्छ म मानार्थ टीचर हो अहिले पनि गोल्डन गेट इन्टरनेशनल कलेजको ओके तपाई टिचिङ पनि गर्नुहुन्छ त्यसपछि तराई टिभी खोल्यो टीटीभी त्यसमा तपाईले वाट द मतलब फ्लप शो सुरु गर्नुभयो 25th एपिसोड पुगेपछि इट वाज अ ह्युज सक्सेस 25th एपिसोड पुगेपछि चाहिँ तपाईलाई बल्ल एउटा दामी कल आए कान्तिपुर टेलिभिजनबाट तपाईले त्यतिखेर मैले त्यो हेरे तपाईको त्यो जुन ठाउँमा तपाईले बोल्नु भएको थियो सर्वे गर्दाखेरि त्यहाँ तपाईले के भन्नुभयो पहिला चाहिँ उहाँले के डिमान्ड गर्ला भन्ने मलाई टेन्स थियो तर अहिले मलाई कल आछ अब म डिमान्ड गर्छु सो अब प्रश्न चाहिँ कहाँ छ भने तपाईको वेल विशेस खोजेको किन तपाईले त्यहाँ त प्रश्न गर्नु भएको छैन के तपाई कान्तिपुर टेलिभिजन छिर्नु भयो त्यसपछि तपाई देश विदेश घुम्नु भयो तपाईको शो बबाल हिट भएको छ अझैसम्म पनि टचवुड अझै होस् हैन डिमान्ड चाहिँ तपाईले के गर्नु भयो त्यो चाहिँ बुझ्न चाहन्छु यस्तो तर यसरी सजिलै म टिटीभीमा त्यसपछि कान्तिपुरमा थिएन म पहिला रेडियो सिटी पछि पनि मेरो धेरै पापड बेलाइहरु पापड त बेलाइ थियो नेशनल टेलिभिजन त बन्दै भयो नेशनल टेलिभिजन बन्द भयो अनि सारा के मतलब मलाई नेशनल टेलिभिजनमा सिलेक्ट गर्ने बेलामा डिडन्ट यु ट्राई एन अदर टेलिभिजन भनेर भन्थ्यो मलाई चाहिँ I tried every television and every television kicked me out भनेर भनेको थियो के कसैले पनि सिलेक्ट गरेको थिएन सिरियसली अनि जस्तो कान्तिपुर टेलिभिजनबाट चाहिँ गर्दाखेरि चाहिँ मैले भने जस्तो मलाई रिक्वायरमेन्ट्स मेरो कुनै बेसिक कुनै धुमधडाका केही पनि थिएन तर शर्त के थियो भन्दाखेरि फाइनान्शियली यसरी हेर्दिनु पर्छ एक नम्बर कुरा त्यसमा नेगोसिएसन भयो ओके त्यो पनि मान्नु भयो मलाई नि त्यो बेलामा चाहिँ अब मेरो जस्तो मेकअपको सामान चीजबीजहरु जति पनि छन् प्रोडक्सनको जिम्मेवारी चाहिँ कान्तिपुर टेलिभिजनले हेरिदिनु पर्छ दैट्स ओके हैन फाइन मलाई सेट बनाइदिनु पर्छ दैट्स ओके फाइन सो आई वान्ट फर अ भेरी बेसिक रिक्वायरमेन्ट्स कस्तो हुन्छ भन्दाखेरि नि पासाङ सर जबसम्म तपाई काम गर्नु हुँदैन नि त्यो काम गरेर एउटा काम गर्दा जस्तो तपाईको सुरुको दिनको तपाईले लिएको अन्तर्वार्ता र अहिले लिएको अन्तर्वार्तामा तपाईलाई आफैमा पनि एउटा चेन्ज आएको फिल गर्नुहुन्छ डेफिनेटली सर अनि सुरुमा काम गर्दाखेरि तलब कति चाहियो तलाई भने भन्दाखेरि धेरै तलब भन्न नि आट आउँथेन नि आउँदैन नि मान्छेलाई जस्तो मलाई पहिला पहिला सुरुमा प्रोग्राम गर्दाखेरि कति पैसा लिनुहुन्छ भने भन्दाखेरि मिलाएर दिनु न भन्दियो के हैन भन्न आटै आउँथेन यार सिरियसली अब अहिले सोध्नु हो भने अहिले पनि मिलाएर दिनु न भन्छौ तर यसो मिलाइदिनु पनि भन्छौ ओके सो मैले भने त्यो बेलामा चाहिँ मैले एउटा बेसिक आफलाई जीवनमा चाहिने बेसिक रिक्वायरमेन्ट्स नै मागेको थिए र जिन्दगी अब बेसिकमै बाँच्नु पर्छ जस्तो लाग्छ मलाई सो यु आर डुइङ गुड दाइ अहिले एकदम आई एम हेर एउटा सबैभन्दा मैले अघि आउँदाखेरि सोचिरहेको थिए के हामी यो संसारको एकदमै भाग्यमानी मानिसहरु मध्येको मानिस हौ जसले जिन्दगीमा दुई चीज हुन्छ नि कि मन परेको काम गर्नु पर्यो कि गरेको कामलाई मन पराउनु पर्यो अब गरेको कामलाई मन पराउन त अलि टाइम लाग्छ के टाइम लाग्छ तपाई मन पराउनु हुन्छ कि हुँदैन थाहा हुँदैन तर वी आर सो फर्चुनेट कि हामीलाई मन परेको काम गर्न पाइराछ के दैट्स राइट या आई लभ टु डु दिस नि हैन You love to do this, ne? You cameraman hernusu wahaile eta anek garnu bhayo हैन उहाँलाई यो गर्दाखेरि मजा आउँछ नि मैले राम्रो शॉट पाए या गजब आए गजब भन्ने हुन्छ नि सो वी आर भेरी फर्चुनेट म तपाईलाई एउटा इन्सिडेन्ट सुनाउँछु इफ यु अलाउ मी स्योर मेरो अस्ट्रेलियाको टुर थियो सिडनी मेलबर्न डार्विन सिडनी पर्थ मेलबर्न सिडनी पर्थ र डार्विन थियो जस अस्ट्रेलियाको टुर थियो फर्स्ट चाहिँ हामी सिडनीमा थियौँ बडा राम्रो अर्गनाइजरले बोलाउनु भएको थियो हामीलाई त्यसपछि हामीलाई चाहिँ मलाई एउटा हार्बर सिटी देखिने खालको अपार्टमेन्टमा राखियो त्यसबाट चाहिँ हामीसँग गएको कलाकारहरूले चाहिँ यहाँभन्दा होटलमै बस्दा राम्रो हुन्छ नि भनेर पनि भन्नुभयो त्यसपछि उहाँहरूले तुरुन्त त्यो अपार्टमेन्टलाई चाहिँ डिस्कन्टिन्यू गरेर हामीलाई होटलमा राख्नुभयो विच वाज लाइक 5 स्टार होटल ओके अनि मलाई एउटा बडा सुन्दर कोठा दिइयो त्यहाँ मलाई साँचो बुझाउन हाम्रो अर्गनाइजरै आउनुभयो किन भन्दाखेरि म टिम लिडर थिएँ त्यो बेलामा साँचो बुझाउनु भयो अनि दाइ तपाईलाई कोठा मन पर्यो भनेर भन्नुभयो म मेरो घरमा त्यस्तो कोठामा सुत्दिन हैन मैले सुतिरहेको अहिलेको कोठा भन्दा 1000 गुणा राम्रो कोठा थियो त्यो एउटा सानो बैठक गर्न मिल्ने हैन त्यो स्वीट भन्छ नि स्वीट या त्यस्तो खालको कोठा थियो अनि मैले भने यार यो कोठा पनि किन मन नपराउनु मेरो घरमा त यस्तो कोठा छैन अनि उहाँले जाने बेलामा के भन्नुभयो भने दाइ तपाईलाई कहीं बाहिर जान मन लाग्यो भने चाहिँ एकजना भाइ हामीले यही राख्दैछौं अनि उसँग मोटर पनि छ तपाईं सिडनी घुम्न चाहनु भने म 24 घण्टा तपाईको लागि अवेलेबल छ है भनेर भने ए हो हो अनि मैले आई फेल्ट एउटा कुरा के पासाङ सर यो संसारमा सन्दीप छेत्री मात्रै हो त ट्यालेन्टेड सन्दीप छेत्रीलाई मात्र हसाउन आउने हो त सन्दीप छेत्री भन्दा हसाउन जान्ने कति छन् सन्दीप छेत्री भन्दा ट्यालेन्टेड कति छन् तर यु नो व्हाट आई एम गेटिङ दैट अपर्चुनिटी के त्यो प्रिभिलेज बिकज मेरो पितृ मेरो इष्ट मेरो कुल मेरो देउता मेरो आमा बुवा मेरो इष्ट मित्र तपाईले कहिलेकाहीँ मेरो बारेमा सोध्दाखेरि ए दाइको राम्रो होस् भनेर भन्दिएको त्यो सबै चीजको असर भयो जसको कारणले गर्दाखेरि चाहिँ आई गट दैट अपर्चुनिटी मलाई फिल भयो कि डु आई डिजर्भ दिस एम आई गेटिङ लाइक एम आई नॉट गेटिङ मोर देन आई डिजर्भ हैन मैले त चाहेको भन्दा बढी पाइरहेको छु जस्तो भयो के अनि त्यसपछि मैले प्रत्येक दिन बिहान उठेर भगवानलाई थ्यांक यू भन्ने गरेको छु के ओके यु नो इट्स नॉट ऑल कज अफ यू यो जिन्दगीमा कुनै पनि चीज तपाईको आफ्नो व्यक्तिगत कारणले हुँदैन व्यक्तिगत कारणले मात्र हुँदैन यो शो जान पनि उ त्यो 4 जना 5 जना बसेर क्यामेराम्यानहरुले खिच्दिनु पर्यो राइट यो लाइट बजाइदिनु पर्यो एउटाले हैन यहाँ एउटा गारागुरु गरिरहेछ यो देखाइदिनु पर्यो हैन यो सेट सफा गरिदिनु पर्यो सबै जनाले आफ्नो आफ्नो लेभलमा आफ्नो आफूले गर्नुपर्ने काम गरिसकेपछि तपाईलाई राम्रो भइराछ नि त दैट्स व्हाट सो मान्छेलाई कस्तो छ एउटा कुरा के भन्दा के लेट्स बी थ्याङ्कफुल भन्छु के मैले हामी जतिको भाग्यमानी मान्छे को होला यार जसले आफूले मन परेको काम गर्न पाइराछ के अनि यु आर पेड फर दैट हैन यार हुन्छ नि मलाई कहिले काहीँ कस्तो हुन्छ नि प्लेनमा टक्क बस्यो हैन सो बस्यो अनि यता उति हेर्यो 400 जना मान्छे सँगै उडिरा हुन्छन् सबैलाई हेर्यो के यी सबै भिजा लगाएर कति दुख गरेर के गरेर जानला होला टिकट काटेर हेर मेरो त टिकट पनि त्यसले काट्दै छ होटलमा पनि त्यसले लाग्दै छ अनि कस्तो रमाइलो फिल हुन्छ के भित्रबाट रमाइलो लाएर आउने हार्ड वर्क पेड अफ अनि अब जस्तो कतिले सोच दाइ न्युयोर्कबाट ओर्लिपछि त्यो क्वीन्स जान कसरी जाने त्यो एयरपोर्टमा ओर्लिपछि भने आफूले के थाहा मैले कहिले ट्याक्सी खोजेर जानै परेको छैन एयरपोर्टमा ठक्क ओर्लियो बुके लिएर मान्छे आउँछ दाइ आउनु आउनु होला बस्नु बस्नु भन्छ सुरु लिएर जान्छ बाटै सोध्नु पर्दैन सो आई थिंक हामी जस्तो प्रिभिलेज मान्छेहरू चाहिँ भेरी प्रिभिलेज यो प्रिभिलेज सँगसँगै हाम्रो रेस्पोन्सिबिलिटी पनि छ जस्तो हुन्छ नि हामीले उठाउनुपर्ने कुरा उठाउनु पर्यो बोल्नुपर्ने कुरा बोल्नु पर्यो सो आई थिंक वी आर लकी पर्सन जस्तो तपाईले भन्नुभयो सामान्य डिमान्ड थियो कान्तिपुर टेलिभिजन छिर्दाखेरि तर आई डिड जस्तो कस्तो भन्दा जिन्दगी एउटा कुरा के भन्दा नि पासाङ तपाई के काम गर्नुहुन्छ माइने राख्छ तर कहाँ काम गर्नुहुन्छ र कोसँग काम गर्नुहुन्छ बडो माइने राख्छ त्यसले झन् बढी माइने राख्छ किन भन्दाखेरि तपाईले सर्प यहाँ देख्नुभयो त्यहाँ देख्नुभयो भने जहाँ देखि त्यही मार्छ नि सर्पलाई त कि लखड्छ कि धपाउँछ यहाँ देखि त्यही मार्दैछ त्यहाँ देखि त्यही मार्दैछ यहाँ देखि त्यही सता लखट्याछ त्यहाँ देखि त्यही लखट्याछ तर त्यही सर्प गएर चाहिँ शिवको लिङ्गमा गएर यसरी बेटारेर बस्यो भने मान्छेले पूजा गर्छ के त्यसलाई राइट सो तपाई कहाँ बस्नुहुन्छ तपाईले कहाँ परफर्म गर्नुहुन्छ इट म्याटर मोस्ट आई एम भेरी मच लकी दैट आई परफर्म माय थिंग्स इन कान्तिपुर टेलिभिजन भ्यू मात्र राम्रो भएर कहाँ हुन्छ त मलिलो माटो चाहिएन द्याट्स वाट म राम्रो भ्यू थिए त कान्तिपुर राम्रो एकदम मलिलो माटो भयो गोडमेल गरे म माथि मेरो एक्लैको एफर्ट हो त्यहाँ हैन सारा मान्छेको माता पिटी छ त्यहाँ सब लागि परेछ राम्रो बनाउन सो आई एम भेरी मच फर्चुनेट ओके यु आर ब्लेस्ड आई एम ब्लेस्ड यस दैट्स द वर्ड आई एम ब्लेस्ड ओके अलराइट दाइ फेरि अलिकति म इनिशियल फेजतिर लागे जस्तो हुन्छ नि दाइ तपाई एन्टरटेनमेन्ट सेक्टरको हुनुहुन्छ सो मैले यसलाई अलिकति जोडिहाले जस्तो एउटा सीरियस टक चलाउने भनेर टक सो चलाउने व्यक्तिलाई चाहिँ एकदम बौद्धिक स्तर डेन्जर छ है भन्छौँ नेपालमा स्पेसली नेपालमा एउटा एन्टरटेनमेन्ट सो चलाउने व्यक्तिलाई चलाइहाल्छ नि सिम्पल त हो नि यस्तो कुरा मेरोमा आउँदा चाहिँ मैले धेरैचोटि फाइट पनि गरेको छु कि बरु हामी सिरियस सो चलाउन सक्छौँ तर सिरियस सो चलाउने व्यक्तिहरूले हामी जस्तो सो चाहिँ कमै व्यक्तिले चलाउन सक्छ यसरी म फाइट पनि गरेर आउँछु कतिवटा कुरामा मैले भन्छु यो अन्डर एस्टिमेट गरे हैन सबैको आफ्नो क्षमता हुन्छ वी निड टु रेस्पेक्ट दैट आई पर्सनली रेस्पेक्ट दैट दाइ तर धेरैजना हुनुहुन्छ जसले चाहिँ एन्टरटेनमेन्ट वर्ल्डलाई चाहिँ नौटङ्की जस्तो तपाई त झन् कमेडियन लाइनमा हुन्छ जोकर सिधा घोच्छ के दाइ अनि फेरि यस्तो छ पासाङ मलाई जिन्दगीमा चाहिँ सिम्पल फर्मुला छ के ओके जस्तो म युट्युबमा मेरो भिडियो राख्छु नि म कहिले कमेन्ट पढ्दिनँ आज पढ्नुहुन्छ आज पढ्नु होला म जीवनमा मैले कमेन्ट पढ्दिन ओके एक नम्बर कुरा र अर्को कुरा के भन्दाखेरि तपाई जिन्दगीमा जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ राइट म यो क्रिटिसिजमहरु देख्दै देख्दिन के किन भन्दा म देख्नै चाहदिन एउटा कुरा तपाईको पिताश्रीले पनि कतिपय ठाउँमा गल्ती गरे जस्तो लाग्छ नि तपाईलाई मेरो पिताश्रीले पनि गल्ती गरे जस्तो लाग्छ तर कोही मान्छेले चाहिँ मेरो बाउ फटा छ यार ठ हो नि मलाई खत्तम हो नि झुर हो नि मेरो बाउ भन्दै हिडेको कसैलाई देख्नु भएको छ तपाईले किन देख्नु भएको छैन भन्दाखेरि हामी आफ्नो बुवा आमाको गल्ती हेर्नै चाहदैनौ के हेर्न नचाहेपछि देखिदैन हैन ओके तपाई जे देख्न चाहनुहुन्छ त्यही मात्र देख्नुहुन्छ जे देख्न चाहनुहुँदैन त्यो देख्नु हुँदैन म तपाईलाई एउटा सानो एक्जाम्पल दिन्छु है जस्तो होइन यो माहौलले मात्रै कुरा गानी गरेको म यसरी चाहिँ प्रस्तुत हुँदिनँ होइन अब तर एउटा माहौलले त्यही भएर अलिकति फरक जस्तो के भन्दाखेरि तपाईँ जे देख्न चाहनुहुन्छ त्यही मात्रै देख्नुहुन्छ म आई क्यान प्रुभ इट जस्तो First, I love it. I a candlelight dinner. I खाना खादा खादै खाना ठ्याक्क लाएर केटीको जिउमा पोख्यो अलिकति लाग्यो लाग्नेबित्तिकै ओ माय गॉड हेर न मेरो लुगामा कस्तो लाग्यो भनेपछि केटाले ए छोड न त्यो पोखिएको रंग पनि स्वाको छ तिमीलाई राम्रो देखिया छ कलर म्याच भयो म त कति पोख्छु खाँदाखेरि ए छोड खाऊ मजाले केही फरक पर्दैन अर्को ड्रेस लिउँला नि हैन भन्छ त्यसपछि उले ला मैले स्कुटीको साँचो कहाँ छोडे भन हे अब छोडे घरमा अर्को साँचो भइहाल्ला हैन भोलि ल्याएर बनाउला अहिले यो स्कुटी यही राखौ म छोड दिइहाल्छु टेन्सन नलिउ के लेट्स एन्जॉय डिनर भन्छ लक परेकोमा त्यही केटीसँग बिहा भयो अनि त्यही केटीसँग उ त्यही रेस्टुरेन्टमा गयो मनबत्ती बाल्यो त्यो बेला कुर्सी सुजी पनि तान्दैन बस्यो खाना खादै केटीले यसरी खाना पोखी भनी तल खाना आउँदैन कचडी भन्यो ए रामसँग खा भने पोखेर मान्छेको एउटा बेइज्जत गर्छ जमाना देखि भनिरा छु यार म खाना आउँदैन या तिमीलाई रामसँग खाऊ त्यही बेलामा केटीले भन्दिस ला घरको साँचो कहाँ राख्यो भनेर अब एक दिन त मलाई पनि बिर्सिन्छस् त आफै हराउँछस् त ओके दिमागमा अलिकति जोड्दैन यार कति झेलु म भरे भन्छ यार सिमिलर इन्सिडेन्ट के अब लभ परेको बेलामा चाहिँ त्यो केटाले केटीको राम्रो चीज मात्र हेर्न चाह्यो राम्रो चीज मात्र देख्यो बिहा भइसकेपछि त्यही केटीको नराम्रो चीज मात्र हेर्न चाह्यो नराम्रो चीज मात्र देख्यो क्या सो इट्स ऑल अबाउट व्हाट यु वान्ट टु सी ओके सो क्रिटिसाइजहरुलाई त फरक मलाई टेलिभिजन पढाउने बेलामै मेरो गुरुबा श्री नीर विक्रम शाह सरले इनिशियल फेजमै भन्दिनु भएको थियो ताली र गालीको पछि नपर्नुस् यो दुईटै टेम्परेरी हो भन्नुहुन्थ्यो क्या हैन सो मतलब हुन्छ नि यु शुड कम अप ओके त्यो ताली र गालीको पछि पर्नु हुँदैन ओके सबैभन्दा ठूलो तपाईको क्रिटिसिजम भनेको तपाईको मन हो तपाईको मनले तपाईलाई कहिले पनि चाहिँ झुटो बोल्दैन क्या थाहा हुन्छ नि तपाईलाई थाहा हुँदैन आज मैले सो दामी दिए यार भनि थाहा हुन्छ हो के न आज खासै जमेन भने थाहा हुन्छ हुँदैन मलाई हुन्छ त्यस्तो स्टेजमा गयो मान्छे अनुहार देखेर हाँस्छन् दुई चारवटा जोक सुनाए बासी पनि हान्दिरा हुन्छु मान्छे हाँस्छन् पुरै सन्दीप दाइ बवाल भन्छन् आफैलाई थाहा हुन्छ ठुक्क मलाई आज जमिनस् नि आज गइस् त भन्ने हुन्छ ओके सो यु शुड अलवेज थिंक लिसन योर हार्ट आजको सो अलि जम्दै छ दाइ मैले जमाइराछु अलराइट सो वी हैव लट अफ फन स्टिल हैन एक दुईवटा प्रश्न अझै दामी छ त्यसपछि चाहिँ विल गो फर युट्युब रिएक्सन अहिलेको लागि शॉर्ट कमर्शियल ब्रेक डोन्ट गो एनीवे स्टे कनेक्टेड टु योहो टेलिभिजन एचडी Welcome back, ladies and gentlemen. After that short commercial break, you guys are watching PYL Show in association with Korean Skincare Center and Beauty Clinic. And this is me, your host, Pasang Yonzon Lama. We still have Sandip sir in the house. Thank you, sir. अलिकति रमाइलो गर्नु अघि देखिन एकदम मोटिभेसनल भइरहेको थियो त्यो एउटा राम्रो पार्ट पनि हो जस्तो म तपाईलाई एउटा प्रश्न गरे दाइ यसमा चाहिँ व्हाट इज लभ भन्ने र यसमा चाहिँ अप्सन छ अब अलिकति त रमाइलो त गर्नै पर्यो मिमिक्री गर्नै पर्यो सर लभ इटसेल्फ इज या व्हाट इज लभ भन्ने मैले प्रश्न गरे यो चाहिँ हाम्रो प्रचण्ड सरले कसरी उत्तर दिनुहुन्छ एक्चुअली तपाईबाट हामी सुरुवात गर्न चाहन्छौँ एम आई पेड फर इट अलिअलि दिउँला व्हाट इज लभ मनले प्रेम भन्ने चाहिँ मलाई के लाग्छ भन्दाखेरि बिल्कुलै भित्री मनका कुनाबाट निस्केका स्फूर्त रूपले आएका एक अभिव्यक्ति हुन् जसका कारणले गर्दा आफ्ना विपरीतपट्टिका जुन मानिस छन् प्रभावित बरु डङरङै डल्छन् प्रेम जस्तो लाग्छ दाइ अब नेक्स्ट यही वाट इज लभ नै हो यो चाहिँ हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओली अब प्रेमको कुरा के गर्नु प्रेम भन्ने बित्तिकै आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ टोलाएर बस्छु म प्रेमका परिभाषा हुँदैन प्रेम चाहिँ महसुस गर्नुपर्ने कुरा हो त्यसलाई चाहिँ महसुस गर्नुपर्छ पासकजी त्यसलाई चाहिँ परिभाषाको दायरामा नराखौ थ्यांक यू कम अन द लास्ट वन दाइ डाक्टर बाबु राम भट्टराई वास्तवमा प्रेम भन्ने बित्तिकै मलाई के लाग्छ भन्दाखेरि जीवनमा सबैभन्दा अपरिहार्य चीज हो हैन जस्तो प्रेम भनेको विभिन्न मान्छेको विभिन्न तरिकाले हुन सक्छ जस्तो कसैलाई चाहिँ आफ्नो के मन पर्न सक्छ कसैलाई के मन पर्न सक्छ अब कस्तो किसिमको प्रेम हो अब यो प्रेमलाई चाहिँ कस्तो किसिमको परिभाषा गर्ने भन्ने कुरा चाहिँ कुरा गर्दै जाँदाखेरि एस्ता एपिसोड चाहिँ 5 वटा जति चाहिन्छ मलाई अब तपाईसँग समय छ भने भन्नुस् नत्र म देख्दै गर्छु अलराइट नाइस स्पॉट अलराइट थ्यांक यू सन्दीप सर ओके अब अलिकति स्टारडमको कुरामा जाऊ अब सन्दीप सरको स्टारडम सबैलाई थाहा भएको कुरा हो तर यु नो राइज पछि एउटा डाउनफल पनि आउँछ डेफिनेटली अब त्यो डाउनफल कहिले आउँछ त्यो थाहा छैन कसैलाई टच वुड नआओस् तर डर भनेको अलिकति त सन्दीप सरलाई होला नि मलाई लाग्दैन जिन्दगीमा मेरो आमाले के भन्यो भने त कलाकार होस् हैन तर जिन्दगीमा कलाकारै भइनस् भने पनि खुसी भएर बाँच्न सिक भनेर भनेको थियो मलाई एक नम्बर कुरा र म तपाईलाई एउटा कुरा भन्छु एक्चुअली श्रीकृष्ण श्रेष्ठ सरको देवासनमा हामी उहाँको अन्तिम श्रद्धाञ्जली दिन हामी सबैजना पुगेका थियौं श्री मदन कृष्ण श्रेष्ठ सर पनि त्यहाँ हुनुहुन्थ्यो उहाँको त्यो अन्तिम यात्रा देख्दाखेरि सबै कलाकारलाई मृत्यु त यसरी होस् जस्तो पनि लाग्यो उहाँ जहाँ हुनुहुन्छ उहाँको आत्माको शान्ति चाहन्छु अहिले पनि he is one of my favorite actor and a very humble personality त्यो बेलामा मलाई मदन कृष्ण श्रेष्ठ बुवाले के भन्नुभयो भने मलाई त्यो कोपण्डोलको ब्रिक्स क्याफेसम्म पुर्याइदेऊ न भन्नुभयो अनि म स्कुटीमा थिएँ बुवा स्कुटी छ फेरि भन्नु हुन्छ भने पछाडी बस्नु अनि पछाडी बस्दै जाँदाखेरि उहाँले मलाई मेरो कानमा कुरा गर्दै जानुभयो के एउटा उहाँको साथीले उहाँलाई चाहिँ भनेको रहेछ कि हेर मदन कलाकार भनेको चाहिँ फुलेको फूल जस्तो हो फुलुन्जेलसम्म यहाँ राखौ कि त्यहाँ राखौ कि देवतालाई चढाऊ कि ओहो लात्ता लाग्ला यहाँ सजाऊ न भनेर भन्छ राइट तर फूलको आयु कम हुन्छ मुरझाइसकेपछि चाहिँ फेरि त्यो अस्तित्वहीन हुन्छ वा त्यसको मूल्य हुँदैन फूलको आयु चाहिँ कम हुन्छ है भनेर भन्नुभयो कलाकार चाहिँ फुलेको फूल जस्तो भन्नुभयो त्यो चीजले मलाई बडा यहाँ राखेँ के मैले अनि मैले भने नि म त त्यो सोच्छु जुन म सोच्न चाहन्छु नि राइट अनि मैले त्यो कुरा मनन गरिसकेपछि त्यो फूल मुर्जिन्छ ओइलाउँछ झर्छ भन्ने सुनिसकेपछि मैले के सोचे भने त्यो ओइलाइसकेपछि पनि त बिहा त हुन्छ होला नि त त्यसको कलाकार त्यस्तो किसिमको फूल हो मलाई कस्तो फिल भयो भने त्यो फूल मुरझाएर ओइलाइसकेपछि पनि त्यसमा बिउ हुन्छ नि त्यो बिउ रोपेपछि फेरि त्यो फूल फुल्छ क्या ओके सो आई एम नेभर स्केयर अफ माई डाउनफल स्टारडम झर्छ भनेर डर छैन तपाईलाई नेभर किन भन्दाखेरि उड्ने चरा जति पनि छन् नि ती आकाशमा जति बेर उडे पनि फर्केर गुँडमै आउँछन् अनि गुँड धरतीमा आउँछ क्या र म उडेर बस्दिनँ म त्यही गुँडमा फर्किन्छु अहिले पनि मेरा त्यही साथी छन् जससँग म चिया खान भन्थेँ अहिले पनि मेरा त्यही साथी छन् जसलाई मैले एउटा नयाँ जुत्ता लगाएँ किने भने देखाउन पाऊँ क्या देखाउँछु हेर्न मेरो नयाँ जुत्ता मेरो घडी हेरिस् भन्ने साथीहरू अझै पनि छन् ती साथीको लागि म कलाकार सन्दीप छेत्री होइन ती साथीको लागि म सन्दीप छेत्री मात्रै हो जबसम्म ती मानिसहरू मेरो लागि बदलिँदैनन् मलाई कुनै पनि चीजको इन्सिक्युरिटी फिल हुन्छ ओके तपाईलाई धेरैले यो पार्ट देखाएको छैन क्या तपाईको धेरैले देखाएको छैन सर किनभने तपाईले इन्टरभ्यूमा यसरी बोल्नु पनि भएको छैन तपाई मोटिभेसनल स्पिकर पनि एकदमै राम्रो अनि एकदमै राम्रो आई डु इट हामीले म आमा मोटिभेसनल स्पिकर नै हो म त धेरै थाहा म अस्ति मात्रै 19 वटा सिटीमा टुर गरेर आएँ कारण नेपालको 19 वटा शहरमा हामीले मोटिभेसनल क्याम्प गऱ्यौँ हैन त्यसको भिडियोजहरु हेर्दाखेरि बडा रमाइलो लाग्छ हैन मान्छेहरु रोए कराए खुसी भए सो एउटा जीवनमा कस्तो हो भन्दाखेरि नि मैले भने तपाईको जिन्दगीमा तपाई के बन्न चाहनुहुन्छ भन्ने कुरा वा कस्तो हुन चाहनुहुन्छ भन्ने कुरा को धेरै हदसम्म जिम्मेवारी तपाईको हुन्छ के अब जस्तो एउटा गजब कुरा छ अब इन्सिक्युरिटी किन हुने के यार व्हाई शुड यु बी इन्सिक्युर म तपाईलाई इन्सिक्युरिटी एउटा कुरा सुनाउँछु हेर्नुस् म बिरगन्जबाट आएको केटा हो नि हैन छपकै एउटा नम्बर 2 मा हुर्केको केटा हो हैन मेरो हजुरबा त्यही जन्मिनुभयो मेरो हजुरबुवा भन्दा अगाडिको जिजुबा पनि त्यही जन्मिनुभयो हजुरबा त्यही मेरो बुवा त्यही म त्यहीबाट म बिरगन्जबाट आउँदाखेरि मसँग 16000 रुपैयाँ जसमा मैले कलेज एडमिसन गर्नुपर्ने थियो एक सुटकेस लुगा र एक सुटकेस कपडा मात्र थियो केही नहुँदाखेरि त मलाई इन्सिक्योर फिल भएन भने अहिले यत्रो चीज हुँदाखेरि किन इन्सिक्योर हुने ओके सो यो कुराको लागि प्लिज गाइस कम अन जब जिन्दगीमा केही थिएन त इन्सिक्योर भएन भने अब त यत्रो चीज छ यार पिपल नो मी लभ मी मलाई त्यत्रो देश घुमिसकेको छु हैन अब पनि इन्सिक्योर हुने नो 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 चान्स ओके धेरैवटा प्रश्न थिए सन्दीप सर तर तपाईको कुरा सुन्न मजा पनि आयो म सायद होला एडिटमा चप पनि गर्दिन बरु अहिले नै क्वेशन चप गर्दिन्छु गर्दिनुस् त्यही राम्रो छ ओके ब्रेकमा जानु भन्दा अगाडि यो लास्ट प्रश्न त्यसपछि युट्युब रियाक्सन तपाई युट्युब कमेन्ट्सहरु त्यति पढ्नु हुन्न पढ्दै पढ्दिन के पढ्दिन हैन म पढ्दै पढ्दिन ओके ठीक छ लास्ट प्रश्न यो तपाईलाई ब्रेकमा जानु भन्दा अगाडि जस्तो व्हाट द फ्लप यही हो त तपाईको लास्ट डेस्टिनेसन कि यो भन्दा बिगर केही सोचिराख्नु भएको छ हो मेरो जिन्दगीमा यही हो के मैले भने जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँड्ने हो द्याट्स इट अहिले यो चीज छ नि यही चीजलाई मजा लिनुस् त्यति हैन हामी कस्तो छौं भन्दाखेरि हाम्रो जिन्दगीमा फोकस छैन भन्छ नि किन फोकस छैन थाहा छ हातमा जुसको ग्लास लिएर आउँछ टिभी हेरेर आउँछ के जुसको पनि मजा लिएन टिभीको पनि मजा लिएन ए भाइ टिभी बन्द गर जुस खा पहिला जुसको मजा लि त्यसपछि मजा लि जुस राख टिभी हेर त्यसपछि टिभीको मजा लि ओके हैन अहिले म सारा एनर्जी मेरो सारा चीज छ नि त्यही वर्ड द फ्लपमा लगाउने हो त्यसपछि हेर्नुस् त्यसको बाइ प्रोडक्ट्सहरु के के हुन सक्छ के मैले भने नि रोग हैन मौका उपाय औषधि देख्दा सानो हुन्छ के तर त्यसको असर कति ठूलो हुन्छ भन्ने कुरा यही कोरोनाले बताएन देख्नुहुन्छ तपाईले आँखाले यो कोरोनाको भाइरसलाई न्युक्लियर वेपन बनाउने मान्छे पनि घरभित्र लुकेर बसेको छ नि यार हैन सो सानो चीज भन्दैमा गजब एउटा प्रोग्राम भनेर त्यसलाई छोड्ने हैन सानो प्रोग्राम भने छोड्ने हैन जस्ट मैले जे छ तपाईको हातमा जे छ त्यसको बेस्ट युटिलाइज गर्नुस् त्यसले के दिन्छ के दिन्छ सो अलि बिगर थट त्यो भन्दा बढी छैन तपाईको मलाई एउटा सानो कुरा भन्दिहाल्छु है म सानो म यो चीज तपाईलाई पनि सायद यो तपाईहरु हामी बसेको मान्छेहरुको लाई पनि अलिकति असर गर्यो नि आई फिल आई विल बी ओके ओके या अमिताभ बच्चनको एउटा भिडियो हेरे क्या उसको घरमा नयाँ रेन्ज रोभर गाडी लिएर एकजना मान्छे आउनुभयो उहाँलाई दोसरलाई लगाइदिनु भयो रेन्ज रोभरको साँचो दिनुभयो पैसा दिएर ढोगेर लौ न हजुर यो गाडी चढिदिनुस् न भन्नुभयो रेन्ज रोभरको नयाँ गाडी क्या नयाँ लन्च भएको गाडी हैन अनि मैले यसो सोचे के अमिताभ बच्चनले गाडी किन्नुपर्छ यार घर बनाउनुपर्छ यार लौन जग्गा किन्नुपर्छ यार भनेर सोचेको भए न गाडी हुन्थ्यो न घर हुन्थ्यो न जग्गा हुन्थ्यो नाम हुन्थ्यो अमिताभ बच्चनले म अमिताभ बच्चन मात्रै हुनुपर्छ भनेर सोच्यो क्या माउरीले म बनाउने हो महको बारेमा मात्रै सोच्ने हो हैन माउरीले म बनाएन भने त त्यसलाई जिङ्गा भन्छ अमिताभ बच्चनले सोच्नु पर्यो गाडी किन्नुपर्छ भनेर पछि सोच्नु परेन भोलि तपाई पनि अमिताभ बच्चनको लेभलमा पुग्नु हो भने तपाईलाई पनि रेन्ज रोभर गाडी दिन आउँछ बाबा पाउँदैन आउँछ नि तर यार त्यही त हो कम्पिटेन्ट हुनु पर्यो क्या हैन त्यसकारण मैले के भने भने इट्स अल अबाउट योर क्यापेसिटी हैन इट्स अल अबाउट कम्पिटेन्स क्या हैन त्यही हो यार मैले भनिहालेँ नि द्याट्स इट तपाईले हामीलाई मात्रै भन्नुभयो हामीलाई मात्र होइन धेरै युवाहरू यो शो हेर्नुभयो भने they'll get inspired that's for sure हैन हो नि हैन हामीलाई चाहिँ के छ नि हामी एकदम स्क्याटर्ड भइरा छौं क्या मैले भने यो क्यामेरा खिच्ने भाइले संसारको सबैभन्दा उत्कृष्ट क्यामेरा खिच्दियो भने उले संसारको उत्कृष्ट मान्छेले पाउने चीज पाउँछै पाउँदैन अवश्य पाउँछ यदि पाइरा छैन भने उले संसारको उत्कृष्ट क्यामेरा खिच्ने मान्छेले जस्तो खिचिरा छैन द्याट्स इट हैन म कलाकार हैन कलाकारले म अब हुन्छ नि फोटोसोटो खिच्छन् दुई चारजना मान्छेले खिच्छन् हैन तर आँखा खोलेर हेर्नुस् त यदि भोलिको दिनमा चाहिँ मैले मेरो क्षमताको दायरा पनि त्यतिकै फरासिलो बनाउन पाए भने त्यो दायरा भित्र के हटाउँछ के हटाउँछ नि हैन तर म अहिले नै कलाकार भनेर गमकको पर सुनेर बसी भने चैट त्यो इगो पनि हुनु भएन ओके ओके सन्दीप सर अब युट्युब रियाक्सनको लागि रेडी हुनुहुन्छ ए रेडी म रेडी अहिलेको लागि शॉर्ट कमर्शियल ब्रेक र ब्रेक पछि सन्दीप सरले अहिले सम्म युट्युब कमेन्ट्सहरु हेर्नु भएको छैन हैन पढ्दै पढ्दै पढ्नु भएको छैन र टेलिभिजनमा आई थिंक यो पहिलो शो जहाँ चाहिँ युट्युब कमेन्ट्सहरु पनि हामी पढ्न दिन्छौं र धेरै नराम्रो पनि छैन Now let's see how he tackles. So, I'll like short commercial break. Stay connected to Yoho Television HD. Welcome back, ladies and gentlemen. After that last commercial break, you're watching PYL Show in association with Korean Skincare and Beauty Clinic. And this is your host, Pasang Yonzon Lama. Now, YouTube reaction ko palo bhacha. YouTube comment So this might be the first time. This is the first time. This is the first time. Okay. अनि मलाई चाहिँ यो कस्तो अमेजिङ ले के लाग्यो भने यो चाहिँ म हामीले किकी भन्ने चलचित्र युएसआर को लागि बनाएको थियो कथा किशोर किशोरीको यो चाहिँ उमेर भन्दा समय अगाडि बिहे गरे भने के गर्ने वा त्यसपछि चाहिँ एउटा बच्चा जन्माउनको लागि चाहिँ भनौँ न कतिको ग्याप राख्ने यो सबै चीजमा इन्फर्म गर्नलाई बनाएको थियो सल्यानमा बनाएको बडा सुन्दर फिल्म छ दुईटा गाना पनि राखेको छ हामीले यसमा हैन अनि यो भन्दा एउटा तपाईले चिनालाको कमेन्ट भन्दा अगाडिको कमेन्ट पनि पढ्छु वेल सोन एक्जाम्पल विथ स्वीट ड्रामा एप्रिसिएटेड भनेको छ ओके उहाँलाई धन्यवाद धन्यवाद अनि अर्कोले के लेख्नु भएको छ नि हे सन्दीप बग्लोल टर्रो उकु पञ्जा लाएर पनि कसैले भात खान्छ भनेर Okay. यो यसको चाहिँ कहानी छ यो चाहिँ नाम भन्दिनुस् न यो उहाँले चाहिँ राभा खोले राईले भन्नुभएको छ र यो चाहिँ कस्तो हो भन्दाखेरि टर्रो ओखु भनेको किन हेर्नुस् यो चलचित्र तपाईले हेर्नु हो भने थाहा पाउनुहुन्छ यहाँ चाहिँ केटी चाहिँ एकदम ठुस्स पर्ने हुन्छ के झर्किने केटाले चाहिँ मन पराइरहने हुन्छ हैन फलो गरिरहने काजीको छोरो फलो गरिरहने जिस्काइरहने केटी पनि राम्री तर कसै राम्री भएर पनि नमिठो बोल्ने भएपछि उखु त उखु तर टर्रो उखु भन्छ के केटाले ओके ओके हैन उखु त गुल्ली हुनु पर्यो नि तर केटी चाहिँ टर्रो उखु अनि पञ्जा लाएर पनि भात खान्छ कसैले भन्नेमा चाहिँ के हो भन्ने खास एउटा उनीहरुको विवाह हुन्छ केटाकेटीको विवाह भइसकेपछि केटी चाहिँ शी वान्ट्स टु स्टडी फर्दर ओके तर अनि अब त्यो केटा पनि हि इज आल्सो ओके लाइक ठीक छ पढ तर हामी चाहिँ अब बच्चा जन्माउने तिर पनि त जानुपर्छ भन्ने कुरा हुन्छ किन बिहे गरिसकेपछि फ्यामिलीको प्रेसर अनेक प्रेसर हुन्छ अनि केटीले चाहिँ के भन्छ नि हेर हामी चाहिँ इफ वी गेट इन्टिमेटेड हामीले चाहिँ प्रोटेक्सन युज गर्नुपर्छ है भनेर भन्छ प्रोटेक्सन युज गर्नुपर्छ भन्ने बित्तिकै केटाले झनक रिसाएर के भन्छ नि पञ्जालाले भात कसले खान्छ भनेर भन्छ के त्यो कुरामा हो ओके ओके यो राम्रो वेमा हो यो राम्रो वेमा उहाँलाई धेरै धेरै धन्यवाद ओके नेक्स्ट वान Next swipe garna swipe okay yeah रुवाउन दुनिया पछि लाग्ने यो दुनियामा कोही त छ दुनियालाई हसाउन पछि लागेको छ अनि मलाई पनि धेरै धेरै धन्यवाद सन्दीप छेत्री दाई केही समय रुन भुलाइदिनु भएकोमा ओके नाइस वान या नेपाली ठिटो म चाहिँ नेपाली ठिटो भन्ने नाम नराख्नुस् आफ्नै नाम राख्नुस् प्लिज के ताकि म तपाईलाई अनुहारले चिन्न सकु हैन व्यक्तिले चिन्न सकु तर थ्यांक यू भेरी मच मलाई यति धेरै यो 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 यस्तो यस्तोहरु मेसेजले चाहिँ कहिलेकाहीँ अब हिजो मात्र मलाई एकचोटी म पासङ सर तपाईलाई म भन्न चाहन्छु मलाई अचानक अस्ट्रेलियाको नम्बरबाट फोन आयो के हिजो म तपाईलाई त्यो कलको नम्बर पनि देखाइदिउँला अनि उहाँले मलाई म अस्ट्रेलियाको क्यानबेराबाट फोन गरेको उहाँले पनि हेर्नुहुन्छ होला म किन रिसेन्ट भएर याद भएर मैले उहाँको नाम सुवर्ण हो म सुवर्ण बोलेको दाइ म तपाईको एकदम ठुलो फ्यान म तपाईको नम्बर कताबाट पत्ता लाएर तपाईलाई फोन गरेको तपाईसँग हेलो भनेको सुने कस्तो आनन्द लाग्यो भन्नुभयो अनि मलाई यस्तो फोन यस्तो मेसेजहरु जब मलाई आउँछ नि त्यो बेलामा चाहिँ आई फिल भेरी रेस्पोन्सिबल के पासङ सर बुझ्नु भएन जस्तो मनमा बस्ने मान्छेलाई त खोज्न मिल्दैन नि राइट सर राइट जसले मलाई मनमा बसाएको छन् त्यसलाई त घोस्नु मिल्दैन नि त्यसकारण उनलाई नबिजाओस् भन्नेमा चाहिँ एकदम कन्सियस हुन्छु म. ओके नेक्स्ट अर्को छ माय मदर दिस दीपा लोहनी माय मदर्स नेभर मिसेस योर एपिसोड सी रियली लाइक्स योर एपिसोड सी इज 79 इयर ओल्ड नॉट एनी एपिसोड लेफ्ट टू सी नाउ. नाइस Deepa ma'am, thank you very much and give my regards to your mom that age is just a number, like, and she will be there for long period of time and I promise that I'll entertain her till my last breath. All right, nice. Next one, sir. Sandip Dai, our character change garnu paryo. It's a constructive comment hola. Yeah, Sandip Dai character change garnu paryo haina. Tapailai ma bhandinchu Sandip Dai le program ko structure change gardai cha aba. Oh, nice. Yes, you change gardai chha. Arko chahi Cristiano Ronaldo pani ल्याउनु पर्यो. अब मैले त्यो उसको लागि चाहिँ मेसीलाई भनेको छु. मेसीले त्यो कुरा गर्नु. ओके कसले लेख्नु भएको छ? यो चाहिँ सन्देश थापा मगरले भन्नु भएको छ. कस्तो राम्रो कुरा. कृष्ण हुन्छ हजुर म भरमग्न कोसिस गरे आज क्रिस्टियानो रोनाल्डो भन्दा पहिला मेसी ल्याउँ कि भन्ने सोचिरहेको छु. के थाहा हुन्छ कि हुनु होइन. नथिङ इज इम्पोसिबल. थ्यांक यू भेरी मच. आजकल त म कसैलाई गाली गर्दाखेरि पनि चोर फटा भन्दिनँ के. ओके बट तँलाई राष्ट्रपति भन्छु क्या. भइहाल्यो नि त भइहाल्यो नि. तँलाई प्रधानमन्त्री तँलाई डाक्टर भन्ने गाली पनि त्यसरी गर्ने. आशीर्वाद दिएर गाली गर्ने भयो भने भइहाल्यो. ओके नेक्स्ट अर्को यो सन्दीप त कमेडियनको नाममा कलङ्क हो. यो हेल्दी कमेडी गर्दैन. अलिसा बस्नेजीले भन्नुभएको छ म भरमग्न कोसिस गर्छु यो कलङ्कलाई धुने हैन र अब यो कलङ्कलाई कसरी मेट्ने भनेर पनि कोसिस गर्छु र भरमग्न कोसिस गर्छु. प्लिज मलाई तपाईले म धुलेको दिन चाहिँ फेरि यसै गरी मेसेज पठाउनु होला कलङ्क धोइयो भनेर. नेक्स्ट वान छ केबिन भन्ने भन्नु छ ही इज सपोज टु बी अ कमेडियन नेभर थट ही कुड बी मेक मी क्राई. थ्यांक यू सर. अब एउटा कुरा हेर्नुस् न सर अब यही भिडियो छ यही भिडियोमा एउटा मान्छेले यस्तो कमेन्ट गर्नुहुन्छ यही भिडियोमा अर्को मान्छेले यस्तो कमेन्ट गर्नुहुन्छ. त्यही भएर मलाई भन्छ नि यो सबैलाई कस्तो भन्दाखेरि नि मनमा राख्ने दिमागमा नराख्ने हेटर्स पनि चाहिन्छ. मेरो त हेटर्स नै छैन भने बाबा कन्स्ट्रक्टर हो यो सबै. ओके ओके त्यसरी लिनुहुन्छ अनि. ओके नाइस. यिनीहरूले उहाँहरूले त मलाई बनाइरहेको हो नि हैन. लाइफ इज लाइक अ बास्केटबल के हार्डर यु फल हायर यु राइज क्या. खस्नु त पर्यो नि यार माथि उठ्नको लागि हैन. नाइस. नेक्स्ट वान यो सन्दीप छेत्रीले खाना नै खाँदैन क्या हो जुनसुकै प्रोग्राममा होस् आवाज नै आउँदैन कति सुन्न बोलाएको अनि सुस्त बोलेको हो स्टाइल पारेको होला सायद रमाइलो लागिरहेछ सर मलाई कमेन्टहरू पढेर घरि रोनाल्डो ल्याउनु भन्छ घरि स्टाइल पारे भनिरहेछ. अनि यो अब म हुन्छ अब उहाँ के गरौँ म उहाँको बरु ठेगाना छ कि छैन उहाँको ठेगाना त हामी नाच्दा छैन छ भने म अब कानमै गएर कुरो गरिदिने म बरु अलि बिस्तारै ठिक छ. तर उहाँको नाम के हो सर? आचार्य तुफान. आचार्य तुफान हुनुहुँदो रहेछ. तर तुफानजी म अलि जोडले बोल्ने कोसिस गर्छु है प्लिज. नेक्स्ट वान छ अर्को चाहिँ फोटो रहेछ छैन अब यति हो यति हो. ओके ओके सर थ्याङ्क यू भेरी मच. थ्याङ्क यू प्लेजर माइन्ड. अलराइट कमेन्ट फर्स्ट टाइम यसरी आई थिङ्क टेलिभिजनमा पनि पढ्नु भयो र आफ्नो पर्सनल लाइफ पढ्दै पढ्दिन साच्चै. आई थिङ्क होप यु एन्जॉयड यो आई डिड. जस्तो के भन्दाखेरि जति पनि तिक्तता कसैले पोख्छ भने त्यो तिक्ततामा चाहिँ तिक्त चीजमा औषधि हुन्छ क्या बुझ्नु भएन. त्यसको त्यो तिक्तता स्वीकार पनि गर्नुपर्छ. म सधैँ सही पनि हुन सक्दिनँ राइट हैन र मैले सधैँ सही गर्छु भन्ने पनि हुँदैन. तर मेरो नियत चाहिँ सधैँ सही गर्नु नै हुन्छ. ओके मैले सधैँ हँसाउँछु भन्ने पनि हुँदैन तर मेरो इन्टेन्सन चाहिँ सधैँ हँसाउँछु नै भन्ने हुन्छ. र एउटा कुरा मेरो हँसाउनु मात्रै मेरो उद्देश्य होइन उद्देश्य सहित हँसाउनु चाहिँ मेरो उद्देश्य हो. त्यसकारण आई विल डेफिनेटली वर्क हार्ड टु इन्टरटेन अल अफ यु सबैजनालाई. ओके सन्दीप सर थ्याङ्क यू भेरी मच आइदिनु भयो यो प्रिसियस टाइम हामीलाई दिनुभयो. सो जानुभन्दा अगाडि आई होप यु इन्जोयड आजको एपिसोड आजको सो. या आई थरली इन्जोयड इट एन्ड यु डोन्ट ह्याभ टु होप फर इट यु क्यान रियली बिलिभ द्याट वी इन्जोयड इट. र एउटा कुरा कस्तो भन्दाखेरि मलाई पनि मनका कतिपय कुराहरु भन्न मन लागेको थियो भन्ने ठाउँ पनि दिनुभयो हैन लकडाउनको बेलामा शूट लाउन पाएन मैले इन्टरभ्युको बहानाले एउटा शूट पनि लाउन पाएन हैन त्यसको लागि धेरै धन्यवाद Thank you very much. Thank you, sir. Ani Rajanu banda agari chai Selfusion C ko tafaबाट Korean Skincare and Beauty Clinic ko tafaबाट chai tapaile worth 20,000 ko chai free skin treatment पाउनुहुन्छ after lockdown tapala call आउँछ sir. ए हो यो कुरा थाहा पाए त म पहिले आउँथे नि कार्यक्रममा. All right, thank you very much, sir. Pleasure. Thank you very much. सबै जनालाई धेरै धन्यवाद. Entire team लाई thank you very much. Thank you, Pasang. Thank you very much. Love you all, guys. Love you all. Thank you. All right, ladies and gentlemen. So, as Sandip sir ko chai comedian part मात्र हैन तपाईले एउटा motivational part पनि देख्ने मौका पाउनु भयो र हामी मात्र हैन मैले अगाडि पनि भन्न सन्देश सर not just us यो टिम मात्र हैन यो शो जतिले हेरिराख्नु भएको छ I think आज तपाईको यो पार्ट देखेर धेरै जना इन्स्पायर भइराख्नु भएको छ Thank you very much. All right ladies and gentlemen यति भन्दै need to sign off जानु भन्दा अगाडि want to thank all my viewers especially Sandip sir and all my crew members र यति भन्दै YouTube मा तपाईहरुले subscribe गर्नु भएको छैन भने यो टेलिभिजन Do subscribe र तपाईहरुले सम्पूर्ण लेटेस्ट अपडेट्सहरु पाउन सक्नुहुनेछ यदि भन्दै this is me Pasang Yonzon Lama and Sandip Chhetri want to say take care bye bye take care घर बाहिर निस्केर ग्रोसरी आइटम्स किनौ कोरोना भाइरसको डर राइट डोन्ट वरी दराज डीमार्ट मार्फत 2000 भन्दा बढी ग्रोसरी आइटम्स अनलाइन अर्डर गर्न सक्नुहुनेछ as well as home delivery थप जानकारीको लागि दराजको वेबसाइट तल डिस्क्रिप्शन मा क्लिक गर्नु होला स्टे होम स्टे सेफ